सत्तारूढ भित्र खटपट सुरु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार र हत्याकाण्डका फाइल खोल्दा सत्ता गठबन्धनभित्रका नेताहरूको नाम मुछिन ना थालेपछि खटपट सुरु भएको हो पछिल्लो राजनीतिक घटनाक्रम अनुसार सरकारले टेबल गरेको गौर हत्याकाण्डमा सत्ता गठबन्धनका शीर्ष नेता उपेन्द्र यादवको नाम अगाडि आएपछि जसपा प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट बनिरहेको छ गौर हत्याकाण्डकै फाइल अघि बढेको खण्डमा जसपाले सरकारको साथ छाड्न सक्ने आकलन पनि हुन थालेको छ सत्र वर्ष अघि रौतहटमा भएको गौर हत्याकाण्डमा माओवादीका सत्ताइसजना नेता तथा कार्यकर्ताको हत्या भएको थियो जसमा अहिलेको जनता समाजवादी पार्टी अर्थात् उतिबेलाको मधेसी जनअधिकार फोरम र माओवादी बीच भिडन्त भएको थियो उक्त फाइल अगाडि बढेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री प्रचण्डसँग रुष्ट हुन थालेका छन् जुन प्रकारले एउटा नियोजित षड्यन्त्रको तरिकाले होइन अहिले जुन सम्झौता भएछ छ गृह मन्त्रालयले जुन सम्झौता गरेको छ यसले जसपाले तत्काल रूपमा के हेरेको छ भने यो जनता समाजवादी पार्टीका नेतृत्वलाई र जनता समाजवादी पार्टीलाई घेराबन्दी गर्नको निमित्त यो एउटा षड्यन्त्र गरेको छ भने हाम्रो प्रारम्भिक बुझाइरहेको छ आज सोह्र सत्र वर्ष भयो त्यो काण्ड र आज मात्र किन त्यो सम्झौता भयो योभन्दा पहिला पनि प्रधानमन्त्री पुष्प पुष्कमल दाहालजी बन्नुभएको थियो होइन प्रचण्डजी त बन्नुभएको थियो प्रधानमन्त्री पहिला पनि तर आज किन त्यो कुरा आयो यता स्वयं प्रधानमन्त्री दाहालले भने जसपा सरकारबाट बाहिरिएको खण्डमा के गर्ने भनेर संसदको सङ्ख्याको जोड घटाउमा लागेको बुझिएको छ जसपाको चौध जना सांसद रहेका छन् तर यसैका बीचमा जसपाले साथ छाडेको खण्डमा प्रधानमन्त्रीले भने राजपालाई सरकारमा भित्र्याउने भित्री खेल खेलेको बताइन्छ यो सुइको पाएको जसपा यसपछि केही मलिन भएको छ यस्ता झुठा मुद्दाहरूबाट कहिले डराउँदैन जनता समाजवादी पार्टी डराएको पनि छैन तर यो मुद्दाको उठान जसरी गरिएको छ अचानक कहिजगत एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई एक सय तिसजनाभन्दा बढीको नाम छ तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ प्रति हामी खेद प्रकट गरेका छौँ जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ त्यो भनेको ओएनएससी एचआरले गरिसकेको राष्ट्र मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन खिलराज रेग्मी नेतृत्वको तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर रा, सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठाउँ छ यता सत्तारूढ गठबन्धनभित्रको दल नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बिहिबार पक्राउ परेका छन् नक्कली शैक्षिक प्रमाणपत्र अनुसन्धानका लागि भन्दै सरकारको निर्देशनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उनलाई पक्राउ गरेको हो जबकि उनी शर्माले सय किलो सुन तस्करी प्रकरणमा संसद बैठक र संसद बाहिर गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश रण महतको संलग्नता रहेको भन्दै राजीनामा मागेका थिए त्यस लगत्तै सांसद शर्मा पक्राउ पर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ भित्रको संस्थापन इतर समूहमा रहेका शर्मा पक्राउ परेपछि संस्थापन इतरका प्रमुख नेता शेखर कोइरेला र गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिन थालेका छन् अर्थमन्त्री डाक्टर प्रकाश रण महतको समेत शर्माले राजीनामा मागेको हुनाले यही रिस फेर्न उनलाई पुरानो मुद्दा बल्झाएर पक्राउ गरिएको आशंका संस्थापन इतर समूहलाई रहेको छ सरकारको मद्दतमा संस्थापन इतर समूहलाई तह लगाउने दाउमा देउबा समूह लागेको हुन सक्ने शेखर गगन समूहलाई लागेको छ प्रायित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने बन डरले चुनाव अगाडि नै चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुराहरू हामी अहिले एउटा गठबन्धनमा छौँ गठबन्धन ठिक ढङ्गले गएर चित्त बुझेन गठबन्धन बदलिन्छ नयाँ सरकार बन्छ कुनै अनौठो कुरा भयो बन्छ भत्किन्छ भइरहेको छ उता संसदको प्रमुख प्रतिपक्षले साउन दसदेखि निरन्तर संसद अवरोध गरिरहेको छ सत्ता राजनीतिमा केन्द्रदेखि प्रदेशसम्म पाखा परेको एमाले संसद अवरोधको बाटोबाट गठबन्धन भत्काउने र सरकारमा फर्किने गुप्त योजनामा छ यति बेलै सत्ता गठबन्धनभित्र चुलिएको असन्तुष्टिलाई उपयोग गर्दै एमाले सत्ता राजनीतिमा फर्कन चाहन्छ प्रतिपक्षको संसद अवरोध र गठबन्धनभित्रको असन्तुष्टिले सत्ता गठबन्धन सङ्कटको बाटोमा यात्रा गरिरहेको आशंका गरिएको छ ग्लोबल टेलिभिजन एसटीका लागि क्यामरामा निर्मल तिमिल सिन्हाको साथमा विनोदविक्रम भण्डारी काठमाडौँ